Why you so obsessed with? It's clear that you're. हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरु तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो चाहिँ साथीहरु अहिले टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ, जसको ट्युटोरियल म तपाईहरुलाई आजको यस भिडियो मार्फत सिकाउन गइरहेको छु। र साथीहरु भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नु होला, म तपाईहरुलाई सम्पूर्ण स्टेपहरु यो भिडियोबाट सिकाउने छु। र साथीहरु तपाईले यो भिडियो एकदमै सजिलो तरिकाले बनाउन सक्नुहुनेछ। हेर्दाखेरि जति गाह्रो भए पनि तपाईहरुले निकै नै सजिलो तरिकाले बनाउन सक्नुहुनेछ। र साथीहरु यो चाहिँ हामीले एउटा एपबाट बनाउन गइरहेछौं र साथीहरु तपाईलाई म सिधै एप ओपन गरेर तपाईहरुलाई देखाउँछु र तपाईले कुन एप हो कसरी गर्ने सम्पूर्ण कुरा तपाईहरुलाई म भिडियोमा भन्ने छु। अवश्य भिडियोलाई कम्प्लिट हेर्नु होला। ओके साथीहरु, आज हामीले यो एप युज गरेर हामीले चाहिँ एडिटिङ गर्न गइरहेछौं। एकदमै सजिलो तरिकाले तपाईहरुलाई साथीहरु यो एपले चाहिँ एडिट गरेर दिनेछ र कसरी गर्ने यो सम्पूर्ण कुरा म तपाईहरुलाई सिकाउने छु र अन्तिममा तपाईहरुलाई यो भिडियो चाहिँ कसरी बनाउने, यो कुन एप हो सम्पूर्ण कुरा तपाईहरुलाई म भन्ने छु। ओके साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ निकै नै धेरै हाम्रो चाहिँ यहाँ बिट ट्रान्जिसनहरु रहेको छ, जसमध्ये साथीहरु आज हामीले जुन बनाउन गइरहेको छौं त्यो चाहिँ साथीहरु तपाईले यहाँ माथि सर्च गर्न सक्नुहुनेछ, अथवा तपाईले यहाँ फर यू मा तल सार्दै जानुभयो भने तपाईले यहाँ फर यू मा पनि पाउन सक्नुहुनेछ। ओके साथीहरु, एकदम सजिलोको लागि तपाईहरुले चाहिँ यहाँ माथि चाहिँ तपाईले वाई भनेर सर्च गर्नु होला। WHY भनेर सर्च गर्नु भने साथीहरु तपाईको यहाँ थुप्रै भिडियो आउनेछ र त्यसमध्ये चाहिँ साथीहरु तपाईले वाई यु आर सो अबेस्ड विथ मी भन्ने एउटा रहेको छ, जुन चाहिँ साथीहरु अहिले टिकटकमा निकै नै भाइरल रहेको छ। तपाईले यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ यहाँ सम्पूर्ण कुराहरु चाहिँ हामीलाई एपले नै दिन्छ। तपाईहरुको ब्याकग्राउन्ड म्युजिक सहित सबै कुराहरु चाहिँ तपाईलाई एपले दिने हुन्छ। त्यही भएर साथीहरु अब तपाईहरुले अगाडिको प्रोसेसहरु हेर्नु होला। अगाडि चाहिँ साथीहरु हामीले चाहिँ यहाँ चाहिँ कतिवटा फोटो युज गर्न सकिन्छ यहाँ तल भनिएको छ। 3 देखि 11 वटासँग फोटो तपाईले युज गर्नुपर्ने हुन्छ र साथीहरु तपाईले 11 वटा फोटो युज गर्दा अझ धेरै बेस्ट हुनेछ। ओके साथीहरु, हामी चाहिँ हेर्नु होला यस्तो टाइपको इफेक्ट बन्नेछ। तपाईले अलरेडी प्रिभ्यूमा हेरिसक्नु भएको छ र सिधै तपाईले युजमा क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरु यो एप चाहिँ कुन रहेको छ भन्दाखेरि यो एप चाहिँ साथीहरु तपाईले टेम्पो भन्ने एप रहेको छ, जुन चाहिँ हामीले अगाडि पनि यसको भिडियोहरु चाहिँ सम्पूर्ण हामीले बनाइसकेको छौं, धेरै भन्दा धेरै भिडियोहरु। ओके साथीहरु, तपाईले टेम्पो एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लिंक चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ र साथीहरु तपाईलाई वाटरमार्क बिना चाहिन्छ भने तपाईले गुगलमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। ओके साथीहरु, तपाईले यहाँ हेर्नु होला मसँग थुप्रै फोटोहरु रहेको छ, जसमध्ये साथीहरु म चाहिँ 11 वटा फोटो चुज गर्न गइरहेको छु। साथीहरु तपाईले पनि यसरी र्यान्डमली तपाईले 11 वटा फोटो, आफ्नो फोटो, साथीको फोटो वा मोडेलको फोटो चुज गर्न सक्नुहुनेछ र साथीहरु त्यसपछि तपाईले ओके गरिदिनु होला। ओके साथीहरु, हेर्न सक्नुहुन्छ हामीलाई यो एपले चाहिँ एकदमै छिटो समयमा चाहिँ हाम्रो सम्पूर्ण फोटोहरुलाई चाहिँ हाम्रो यो लेआउटमा चाहिँ बनाएर हामीलाई दिइसकेको छ। र साथीहरु फाइनल तपाईहरुलाई यहाँ ब्याकग्राउन्ड म्युजिक चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज म्युजिकमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुनेछ, अथवा साथीहरु तपाईले फोटो कुनै चेन्ज गर्नुपर्छ भने तपाईले यहाँ म्याटेरियलमा क्लिक गरेर फोटोहरु रिप्लेस गर्न सक्नुहुनेछ। ओके साथीहरु, फाइनली यो भिडियोलाई सेभ गर्नलाई सेभ टु फोनमा क्लिक गर्नु होला र साथीहरु तपाईलाई मन परेको रिजोल्युसनमा तपाईले यहाँ जस्तै HD 720p मा गर्नुभयो भने तपाईको राम्रो हुन्छ। तपाईले यति रिजोल्युसनमा सेभ गर्नु होला र साथीहरु हाम्रो यो भिडियो चाहिँ फाइनली हाम्रो फोनमा सेभ हुन्छ। र साथीहरु यो कुन एप रहेको छ भन्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, म तपाईलाई एरोमा देखाउँदै छु। यो एपको नाम चाहिँ साथीहरु टेम्पो रहेको छ, जुन चाहिँ हामीले अगाडि पनि यो एप चाहिँ युज गरिसकेका छौं। र साथीहरु केही समस्या आयो भने तपाईले यो एप युज गर्दा अवश्य पनि मलाई फेसबुक पेज न्यू टेक सपोर्टमा मेसेज गर्न सक्नुहुनेछ। र साथीहरु तपाईले यो एप चाहिँ प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो साथीहरु, मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्न नबिर्सनु। च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईले आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियो सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। र साथीहरु आउने दिनमा यस्तै ट्रेन्डिङ ट्युटोरियल लिएर अवश्य पनि आउने छु। अहिलेलाई बाइ बाइ।